नमस्ते सबैजनालाई, स्वागत छ यहाँहरुले शेयर मण्डी च्यानलमा। धेरै लगानीकर्ताहरुले हामीलाई घोराई सिमेन्ट कम्पनीको आईपीओ को बारेमा केही महत्त्वपूर्ण प्रश्नहरु राख्नु भएको थियो। जस्तै यो कम्पनीको आईपीओ को प्रक्रिया आउने दिनमा के हुनेछ, त्यस्तै लगानीकर्ताहरुको होल्ड भएको पैसा कहिले समय रिलीज हुनेछ त। सो यस विषयमा धेरै जनाले हामीलाई फेसबुक र इन्स्टाग्राममा मेसेज गरेर प्रश्नहरु सोध्नु भएको थियो। आज असार 20 गते नेपाल धितोपत्र बोर्डले यस कम्पनीको आईपीओ को प्रक्रिया बारेमा के निर्णय गरेको छ र धितोपत्र बोर्डले सार्वजनिक गरेको प्रेस विज्ञप्तिमा भएका निर्णयहरूको संक्षिप्त विवरण म आजको यस भिडियोमा राख्न जाँदैछु, त्यसैले भिडियो अन्तिमसम्म हेर्नु होला। अब यो भिडियो सुरु गरौँ। घोराई सिमेन्टले ज्येष्ठ 32 गतेदेखि लिएर असार 4 गतेसम्म सर्वसाधारणमा आईपीओ निष्कासन गरेको थियो, तर केही कारणले गर्दा नेपाल धितोपत्र बोर्डले यस कम्पनीको आईपीओ को प्रक्रिया केही समयको लागि स्थगित गरेको थियो। र यो आईपीओ को प्रक्रियामा के अनियमित कामहरू भएको छ वा छैन त्यसको जाँचबुझ गर्नको लागि छानबिन समिति पनि गठन गरेको थियो। र त्यो छानबिन समितिको रिपोर्ट अनुसार आज नेपाल धितोपत्र बोर्डले घोराई सिमेन्ट कम्पनीको आईपीओ के गर्ने त्यसको बारेमा केही निर्णयहरू गरेको छ। यस कम्पनीको आईपीओमा केही लगानीकर्ताहरूले आफ्नो खातामा पैसा नभई तर 10-10 लाख किताका लागि आवेदन दिएका थिए र ती व्यक्तिहरू कम्पनी वा इस्यु म्यानेजरसित सम्बन्धित छैनन् र उनीहरूमाथि जालसाजी मुद्दा दायर गरेर नेपाल प्रहरी समक्ष थप छानबिन गरिनेछ। त्यसपछि अर्को निष्कासन तथा बिक्री प्रबन्धकले मागभन्दा बढी सेयर खरिदको लागि आवेदन परेको अवस्थामा समेत समय अवधि थप गर्न सूचना प्रकाशित गरेको हुँदा सो सम्बन्धमा समेत छानबिन गर्नेछ। र अर्को इस्यु म्यानेजरले आईपीओ ओभर सब्सक्राइब हुँदा पनि आईपीओ को डेडलाइन चाहिँ एक्सटेन्ड गर्यो र यो गर्नु पछाडिको कारण चाहिँ के हो र किन गरेको हो यसको बारेमा थप छानबिन हुनेछ। अर्को कुरा, जो जो एप्लिकेन्टहरूले फेक डिमान्ड गरेका थिए उनीहरूको खाता एनआइसिएसए ब्याङ्कमा थियो र खातामा पैसा नहुँदा पनि एप्लिकेसन भेरिफाई कसरी भयो त? सो यस विषयमा पनि धितोपत्र बोर्डले थप छानबिन गर्नेछ। र अर्को निर्णय, यो फेक एप्लिकेन्टसित कम्पनी अथवा इस्यु म्यानेजरको कुनै पनि सम्बन्ध छैन, जसले गर्दा अन्नेसेसरी लगानीकर्ताहरूको पैसा चाहिँ होल्डमा बसेको छ। सर्वसाधारण लगानीकर्ताहरूको 3 अर्ब 61 करोड रकम चाहिँ अहिले होल्डमा छ। त्यस्तै कम्पनीले योभन्दा पहिले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिक र त्यस्तै स्थानीय बासिन्दाहरूमा आईपीओ निष्कासन गरेर बाँडफाँड पनि गरिसकेको छ र उनीहरूको 29,46,78,250 रुपियाँ कम्पनीको खातामा पनि ट्रान्सफर भइसकेको छ। र त्यस्तै यो आर्थिक वर्ष 79-80 को समाप्ति पनि एकदम नजिक छ, जसले गर्दा धितोपत्र बोर्डले आईपीओ को प्रक्रिया पुनः खुल्ला गर्ने निर्णय गरेको छ। र यसमा चाहिँ इस्यु म्यानेजरले 3 दिनसम्म आईपीओ चाहिँ खुल्ला राख्नेछ र यो 3 दिनभित्रमा आवेदकहरूले आफ्नो आवेदन चाहिँ खारिज वा त्यसलाई चाहिँ घटाउन वा बढाउन सक्नेछन्। सो यदि तपाईँले योभन्दा पहिले नै यो कम्पनीको आइपिओमा एप्लाई गरिसक्नु भएको छ भने अब इस्यु म्यानेजरले आइपिओ इस्यु गर्ने नोटिस निकाल्छन् र त्यसमा 3 दिन समय चाहिँ दिइएको हुन्छ। त्यो 3 दिनभित्रमा तपाईँले चाहिँ आफ्नो आवेदन कि त क्यान्सल गर्न सक्नुहुन्छ अथवा अपडेट गर्न सक्नुहुन्छ। तर सिडिएस अनुसार यो अपडेट अथवा क्यान्सल तपाईँले मेरो सेयरबाट चाहिँ गर्न पाउनुहुन्न, किनभने मेरो सेयरमा त्यस्तो खालको फिचर दिइएको छैन। त्यसको लागि तपाईँको डिमेटमा जुन ब्याङ्क चाहिँ लिङ्क भएको छ त्यो ब्याङ्कमा गएर आफ्नो एप्लिकेसन चाहिँ क्यान्सल गर्नको लागि एकचोटि रिक्वेस्ट गर्नुहोला र ब्याङ्कबाट जब क्यान्सल भइसकेपछि अनि मात्र तपाईँले कि त आफ्नो एप्लिकेसनलाई मोडिफाई गर्न सक्नुहुन्छ रिएप्लाई गरेर त्यसमा चाहिँ एप्लिकेसन अमाउन्ट चाहिँ बढाउन सक्नुहुन्छ अथवा घटाउन सक्नुहुन्छ अथवा कि त क्यान्सल गर्नको लागि ब्याङ्कमै गएर एकचोटि चाहिँ उहाँहरूलाई भन्नु पर्यो। सो यो प्रक्रियामा ब्याङ्कको यहाँ चाहिँ मेन सहभागिता देखिनेछ। र योभन्दा पहिले घोराई सिमेन्टले अलरेडी 5 दिनसम्म चाहिँ आइपिओ निष्कासन गरिसकेको थियो, त्यसले गर्दा अब यस कम्पनीले एप्लिकेसन मोडिफाई गर्नको लागि थप 3 दिन समय चाहिँ पाएको छ। 3 दिनभित्रमा एप्लिकेन्टहरूको एप्लिकेसन चाहिँ मोडिफाई हुनेछ र यो 3 दिनभित्रमा पनि कम्पनीको आइपिओ बिक्री नभएमा सो त्यस्तो कन्डिसनमा कम्पनीको आइपिओ थप 7 दिनसम्म चाहिँ खुल्ला रहनेछ। र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिक त्यस्तै स्थानीय बासिन्दाहरूको आइपिओ अलटमेन्ट भइसकेको छ, जसले गर्दा उनीहरूको पैसा फिर्ता हुने चाहिँ कुरा भएन।
र त्यो पैसा चाहिँ कम्पनीको अकाउन्टमा पनि ट्रान्सफर भइसकेको छ। सो यो एप्लिकेसन क्यान्सल अथवा मोडिफाई गर्ने अप्सन चाहिँ यो जेनरल पब्लिकको लागि मात्र दिइएको छ। अब यस विषयमा कुनै पनि नोटिस आयो भने हामी आफ्नो फेसबुक अथवा इन्स्टाग्राम मार्फत चाहिँ तपाईँहरूलाई जानकारी गराउनेछौँ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीले प्रस्तुत गरेको जानकारी तपाईँले कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला र यदि हाम्रो भिडियो मन परेमा कृपया लाइक गरिदिनुहोला। हजुरहरूले गर्नुभएको लाइक र सब्सक्राइबले गर्दा हामी नयाँ नयाँ भिडियोहरू बनाउन एकदम मोटिभेट हुन्छौँ र कृपया यो भिडियोलाई सेयर पनि गर्नुहोला।